विद्यार्थी विभिन्न अपर्च्युनिटी अनि यहाँ के देखेर छ भन्दाखेरि यहाँ चाहिँ गोल्डन गेट कलेज हाम्रो मेन बिल्डिङ छ हाम्रो बिएससीको चाहिँ मेन प्रोग्राम डाइरेक्टर के अरे वीरेन्द्र भट्टाचार्य हुन्छ यो म छु होइन अनि यहाँ चाहिँ विद्यार्थी एक दुई तिनवटा विद्यार्थीले बिएससी फोर्थ इयर एडभान्स विद्यार्थी जसलाई चाहिँ ह्यान्डल गरेर इसी बोर्डमा इन्टरनेसनल सेन्टर अफ इन्डियन माउन्टेन डेलमा एयर पोल्युसनसम्म रिसर्च गर्दै सानो थिसिस र इन्टर्नसिप मौका मिलायो त्यसमध्ये पनि एउटा विद्यार्थी यो प्रत्येक भट्टाचार्यले राम्रो काम गरे बापत पछि उसलाई छ महिना पनि काम दियो अनि त्यसपछि आएर उसलाई मास्टर पढ्न पनि सहयोग गर्यो. अब यसमा चाहिँ इसी मोडमा को छ भन्दाखेरि इसी मोडमा हाम्रो यहाँ यो मान्छेले सानो मान्छे उसको नाम सीमा कार्की है. सीमा कार्की मेरो किस्मत कन्ट्याक्ट कसो भने सीमा कार्की वा अगेन अ फर्मर स्टुडेन्ट अफ माइन एट नेपाल इन्जिनियरिङ कलेजमा नेपाल इन्जिनियरिङ कलेज नाइट कलेजमा मास्टर अफ नेचुरल रिसोर्समा सी वाज द ओन्ली फिमेल अल अदर बुढाहरू चाहिँ इन्जिनियर पढ्यो अनि राइट पढ्यो उसलाई चाहिँ उसलाई चाहिँ सिकाएर बन्द प्रणाली सिमर्ट गरेर छ अनि त्यसले सिकाएर उनीहरूले चाहिँ ल्याएको छ. अर्को एउटा मान्छे भनेको त्यो चाहिँ एक्सपर्ट एन्भाइरोमेन्ट एक्सपर्ट डाक्टर गोल्डन गेटबाट हामी यसो अपर्छु कतिपय मैले गर्छु कहिले अर्को गर्छु यस्तो अपर आइरहन्छ. सो टिचरलाई पनि छोड्ने अरू साथीलाई पनि छोड्ने खोजिराख्नुपर्छ हामी पढायो भाइ सुई पढाउँदा आफ्नो ओभरअल डेभलपमेन्ट हुन्छ एउटा मौका दिएको कि. अब यसरी मौका दिँदाखेरि आई स्टार्टेड आउट माई करियर एज अ फरेस्टर. फरेस्टमा रुख रोप्नेदेखि लिएर यहाँ पहिला रुख रोपेको गएको छ अहिले चाहिँ रुखको बिरुवा रोप्ने भनेको रुखपट्टिको माया रुखपट्टिको साइन्स रुखपट्टि डेभलप भनेको नलेज एन्ड साइन्स तपाईँहरूलाई माया रोपेर तपाईँहरू मार्फत बढाउँछ रुखबाट जरा ठुल्ठुलो रूपमा ठुलो आउँछ. सो फ्रम युर साइड आइ एम गोइङ टु इन्भेस्ट इन ह्याभिङ ग्रेटर इफेक्ट अन नेपाल यसरी है. सो यहाँ के छ भने अब अर्को मान्छे भन्छ है लास्टमा ढिलो मेरो सकिन लाग्छ ओके सिन्स युआर स्माइलिङ एट मी द ओके अब आई एम अलमोस्ट एट एन्ड टी कार्ड मात्र भएको छ. सो भन्छ नि मुना प्लिज कमेन्ट गर्नुहोस् न द क्वेसन इज कसरी कुनै वाट आर द मन्त्र अफ सक्सेस वाट आर द फर्मुला अफ सक्सेस भनेर कुनै फ्यान्सी धेरै पढ्यो धेरै पुग्यो फेर भेरी सिम्पल हेबिट्स अहिले बढाउने डोज हेबिट्स हुने के भने रिलेटेड हेबिट्स being on time very simple honey okay thik effort body language energy attitude passed on being coachable doing extra being prepared okay thank you this simple bhai ta pani you start doing now every day and you should call garu pa all the bhai thank you very much bhai okay now your formula to stay अब भने ओहो प्रब्लम यति ठुल्ठुलो छ हामी कसरी गर्ने सक्दै सक्दैन ह्युज प्रब्लम हामी जहाँ सानो मान्छे के गर्नु सक्छ भन्दाखेरि यहाँ अगेन एनदर एनदर फर्म अगेन इज अबाउट एन न आइ एम गोइङ टु लुक एट सम पर्सन this is a quotation from former president of India Dr. Abdul Salam who chai rocket shuttle banayeko cha ani president haru mare pachi CIA had 16 PhD degree no profit nothing bole ke chha thulo problem bhabre jachuke thulo garo bhabre ghar bhi janai dhoka chai chha bhagwan sano dhoka khana sap chai chha yo sano manche pani sano dhoka khane big big chhe so please you want to say so you are all keys to this right so it's a certain problem good you guys can solve big things okay aba yesare after goal kyo we are ram lakshman banu chha kanar chai you find what is going to aim on hai na aim garnu aba hami sabai ko yo nai matri garcha विचार गर किन हाम्रो पृथ्वी पृथ्वीलाई आकाशमा लिएर अरे यो छ अरू कुनै पनि प्लानेट छ हामी अर्थलाई बिगारेर कुनै पनि जाने ठाउँ छैन मैले वान घर मदर अर्थ अनि यो मदर अर्थ हामीले तपाईँलाई दियो तपाईँ पनि आफ्नो नानी बच्चा दिनुपर्छ कस्तो दिने बिगारेको अर्थ दिने कि सबैको अर्थ दिने होइन पाँचवटा अर्थ दिने कि माथि के छ भने अब सकिला अब यो कुरामा म सधैँ प्रयत्न गरिरहेको छ म आफ्नै गर्ने कुरा गरिसकेको छु र अरू अरू मान्छेलाई पनि सिकाएर तपाईँ विद्यार्थी मार्ग तपाईँहरू यङ विद्यार्थी छ र सबै विद्यार्थीहरू मनपर्छ
कहिलेकाहीँ मैले विद्यार्थी एक्चुअली काम गरिराख्ने विद्यार्थी वन व्यायाम काम गर्ने है 10 वर्ष 20 वर्ष काम गर्ने तिनीहरू चाहिँ वन व्यायाम काम गर्ने तिन सर्भिस भएको विद्यार्थीहरू नेपाल इन्जिनियरिङ कलेजमा नाइट कलेजमा आएको छ अनि उनीहरूलाई पनि हामी जुम्मा पढाएको छौँ ओरमा पनि पढाउँछौँ गाउँमा पनि पढाउँछौँ सबै ठाउँ पढाएर पढाउँछौँ के यसरी गर्छौँ अनि मलाई गौरवको विषय छ कि मैले साइन्स विद्यार्थी मात्र पढाउँदिनँ मैले आर्ट्स विद्यालय पढाउँछु सोसियल वर्क विद्यालय पढाउँछु दिस स्टुडेन्ट यङ आर काठमाडौँ युनिभर्सिटीमा डेभलपमेन्ट स्टडिजको विद्यार्थीहरू र त्यहाँ पनि इन्भाइरोमेन्ट पढ्नु पर्छ इन्भाइरोमेन्ट पढाएर मैले इन्भाइरोमेन्ट प्रोजेक्ट लिएर पढाएको छ कहाँ पढाएको अन्त मेरो चाहिँ डेभलपमेन्ट डिपार्टमेन्ट अफ डिपार्टमेन्ट अफ फरेस्ट अनि फरेस्ट डिपार्टमेन्टको डाइरेक्टर जेनरल हाकिम एजर भनेको उहाँ है कृष्ण आचार्य कृष्ण आचार्यले के प्रश्न भनेछ तर कृष्ण आचार्य भनेको वान्स अपन अ टाइम हेलो टाइम यसो हराल मान्छे कृष्ण आचार्य वाज वान्स अ स्टुडेन्ट लाइक यु अन्डर मी मेरो बिना चाहिँ अहिले उहाँ सर सक्यो बिना सक्यो यसरी गरेर अहिले पनि म इन्ट्रेस्टेड जो जो फर्स्टको इन्ट्रेस्ट छ पहिला पनि इन्ट्रेस्ट छ कोही कोही मान्छेहरू पढ्नै नपढ्ने मेरो एउटा साथीले चाहिँ वर्ड्स अफ नेपाल भने हिजोले फोटोग्राफर किताब निकाल्ने किताब रिमोटमा गइरहेको छ होइन अनि अनि त्यो वर्ड्स गर्छ अनि सरै चाहिँ फर्स चाहिँ अब बर्न फर्स भनेको सिक्ने साथीमा भने प्रेम गर्नुपर्छ है सो टाइम टाइम फर्स्टमा चाहिँ रुख फगाएर भन्छ कुनै पनि प्र्याक्टिकल रुखमा ह्याप्पी हाउ द ट्री टुडे यस भन्नुहोस् त्यसले चाहिँ हाउ द ट्री अनि नेचरपट्टि माया हुन्छ यो चाहिँ फर्स्टको बिगाएर पढाएर चिपको आर्डन गरेर अब मुख्य कुरा लास्ट कुरा बुझ्ने अन्त सर के छ अब लास्ट है वान लास्ट फेरि सक्ने जस्तो फेरि लास्ट भयो आम गुड आफ्टर बडी उसले मेन जड के भनेको रहेछ भन्दाखेरि The philosophers have only interpreted the world in various ways. The point, however, is to change it. Right? So, सिक्ने बुझ्ने कुरा होइन आफूले वर्ल्डलाई चेन्ज गर्नुपर्छ है यु सुड चेन्ज द वर्ल्ड बुझ्ने मात्र होइन थ्याङ्क यू फर द टाइम सक्नु ल